यदा कदा मीडिया में देखा पर्ने गरेका या यदा कदा पार्टी का नेता बीच में नहीं आशंका अविश्वास हो कि भन्ने जो स्थिति थियो यो बैठक में प्रवेश गर्दा अब यो बैठकबाट हामी निक्लिँदै गर्दा हामीले भन्न सक्छौं मलाई लाग्छ मीडिया को साथीहरुले पनि थाहा पाइ सक्नु भएको छ हामी एक ढिक्का भएका छौं हामी अब कुनै पनि खालको विधि पद्धति भन्दा बाहिर जाने छैनौं पार्टी को नेतृत्व अन्तर्गत मुख्य नेतृत्व को वरीपरी गोलबन्द भएर जनतासँग सम्बन्ध कायम गरेर अहिले सरकारले थालेका सकारात्मक कामहरू जनतासँग स्थापित गरेर र यो परिवर्तन को स्वामित्व लिने गरी संघीय लोकतान्त्रिक गणतन्त्र संविधान सभा लगायतका परिवर्तन को स्वामित्व लिने गरी जनतामा जान हामी सर्वसम्मत मात्रै भएका छैनौं विचार र राजनीतिमा मात्रै एकमत भएका छैनौं मेरो के विश्वास छ र म घोषणा गर्न सक्छु म तपाई मीडियाकर्मी साथी मार्फत आम नेपाली जनतामा पनि म भन्न चाहन्छु हामी सबैको निम्ति यो खुशी र गर्वको कुरा हो हामी भावनात्मक रूपले पनि एकजुट भएका छौँ र अब माओवादी केन्द्र फेरि जाग्नेछ।